देवाला बिगार हुन्छ उतातिर त नो भनेपछि नो हुन्छ नि त्यो यास र नो नै हुन्न कि उनीहरूले कडाको ढेन्दर कडा यस्तरी हेर्छ कस्तो ढेन्दर दाले एकचोटि हेर्छ होइन तर्सिन्छ कि साथी जाप्ने छ होला त कस्तो गर्ने चाहिँ कडा हुन्छ नि मसँग जाप्ने साथी गर्थ्यो तिनीहरू त डराएको हुन्छ नि अब म चाहिँ कहिले नि ट्रान्जिट हुन्न भनेर कि डराएको मलाई त झन् कस्तो हो भन्दा हामी त्यस्तै दुई तिन घन्टा राति ट्रान्जिट थियो बाह्र बजी रहेछ हामी झुकेर निदा आएछ हाम्रो चाहिँ उठाउन आएर चाहिँ खास तिनीहरू हामी त डराएर हुन्छ नि ल हामी त गल्ती गरेपछि गएको छु तेरो भनेर चाहिँ हामी त सुत्नु हुन्न कि भनेर डराएको कि डराएर पछि त यहाँ त नसुतिर फ्लाइट सु फ्लाइट छुट्छ भन्न आएर त्यही इन्टरनेस राति अब होइन दुई तिन घन्टा ट्रान्जिट थियो भन त त्यो हामी दुईजना मात्रै थियो कि एउटा जान्नु चाहिँ म मात्रै थिएँ कि एयरपोर्ट एयरपोर्ट फेरि त्यो युएस थियो कि डोमेस्टिक हो त्यो चाहिँ यही ए मसँग मलाई त त्यहाँ ठाउँमै चिन्नेदेखि नै सधैँ देख्ने मान्छे पनि चाइनिज बोल्छ हुन्छ नि म चाइनिज नै बोल्छु नि त बोल्न आउँछु मलाई चाहिँ यो क्यान्टोनिज म्यान्डरिन भन्ने हुन्छ मलाई त क्यान्टोनिज भन्ने आउँछ कि म्यान्डरिन चाहिँ सबसे धेरै बोल्छ संसारभरि होइन क्यान्टोनिज त्यति बोल्दैन कि म्यान्डरिन चाहिँ सिङ्गापुर मलेसिया होइन चाइना भियतनाम जति पनि चाइनिजहरू बसेछ नि त्यो ठाउँमा बोल्छ कि म्यान्डरिन त्यही ऊ जस्तै क्या अब इन्डियनहरू धेरै बोल्छ नेपाली बोल्दैन नि हो त्यस्तै क्या लाओस त एउटै हुन्छ कि ए मेरो यो गर्लफ्रेन्डहरू तन्न हुन्थ्यो चाइनिज चाहिँ पट्टाउनु सजिलो हुने कि अरू देशको चाहिँ गाह्रो हुन्छ होइन चाइनिजहरू चाहिँ अलिकति अलिकति ओपन माइन्डेड हुन्छ कि सजिलो हुन्छ कि बोलेर बोल्ने बोल्ने सजिलो हुन्छ नि नेपालमा पनि भेटेको पहिला भएर हल्का फुल्का हुन्छ नि त्यसरी जान्दा जान्दा यो जापानिजहरू कोरियनहरू त अलि मैले कति भेटेँ होइन अलि अलि ओपन माइन्ड नहुँदैछु नि राज्य रिजर्भ हुँदैछु राज्य मैले कति भेटेँ होइन जापानिज कोरियन त्यस्तो यिनीहरू प्रायः अहिले नेपालमा जापानिजहरू पनि धेरै बिहा रहेछ होइन मैले पनि चिनेको धेरै छ बिहारको केटा पनि केटीहरू नि होइन मलाई चाहिँ तिनीहरू त्यति फ्रेन्डली लागेन होइन जापानिजहरू होइन मैले धेरै भेटेँ होइन अब चाइनिजहरू चाहिँ फ्रेन्डली हुने अलिकति हुन्छ नि अब जापानिजहरू चाहिँ कस्तो हुने भन्दाखेरि अब उनीहरू चाहिँ अब पैसा छैन होइन अब खाने पैसा छैन होइन नमाग्ने के म कसलाई खुलाइदिन्छु भन्दा पनि नमान्ने के त्यस्तो के अनि खुलाइदियो भने नि फिर्ता पैसा फिर्ता गरिदिइहाल्ने कि त्यस्तो के मैले त्यस्तो भेटेँ कि जापानिजहरू चाइनिजहरू चाहिँ मोमन थाहै हुन्छ कि नो प्रब्लम हुन्छ के होइन त्यही भएर त प्रायः चाहिँ अहिले ठमेलमा पनि चाइनिजहरू छ नि त त्यस्तोहरू छ अहिले त्यो के सामान नै किन्छ होइन उनीहरू कस्तो भन्दाखेरि बिजनेस नै गर्छ होइन अरू देशकोहरू बिजनेस गर्दैन के उनीहरू गभर्मेन्ट कामै गर्छ के धेरै जस्तो चाहिँ गभर्मेन्टबाटै पैसा धेरै आउँछ होइन अनि चाइनिजहरू चाहिँ बिजनेस माइन्ड हुन्छ कि संसारभरि बिजनेस फैलाउने भन्ने हुन्छ कि व्यापार गरिदिइहाल्छ कि यहाँलाई पकाउन आइहाल्छ फ्राई राइस बेचेरै कमाउँछ कि त्यो थकालीको ऊ अस्ति हो कि दाल भात भन्ने अस्ति सोया सस र भात हालेर अन्डा गरेर फ्राई राइस हुन्छ नि यस्तो दामी बनाउँछ नि त्यस्तै हो कि झन्ड छ ज्याठा त
जाडो अनि पहिला लेक्सानमा नि एउटा ठाउँमा डेन्जर चाइनिजहरू पढेको थियो कि, उनीहरूको त त्यो चाइनिज न्यु इयरमा उनीहरूकै फेस्टिभल हुन्थ्यो, यहाँ नि हुन्छ ज्याठामा हुन्छ नि चाइनिज फेस्टिभल, एभ्री फेब्रुअरीमा हुन्छ कि, एभ्री फेब्रुअरी। तपाईँको चाहिँ फुल टाइम हो कि होइन? बेलुका आउँथे, बेलुका बिहान चिसै छ है। आज के रहेछ यहाँनिर पुरा पार्टी रहेछ क्या यहाँ कि भित्र के आर्मीको है, पुरा खानाहरू पकाएर हुन्छ नि। ए क्राउन रहेछ है, त्यो भएपछि सबै अफिसरहरू सिपाहीहरू सबै होला होइन? अस्ति नै एउटा टिकटकमा भाइरल भएर चाहिँ के त्यो नाचगान मादल बजाएको कि, अनि त्यो टिकटकमा कमेन्टहरू हुन्छ नि, नेपाल आर्मीले केही गर्नु सकेन, खालि नाचगान मादल बजाएको। चिसो रहेछ है बेलुका त है, दिउँसो त फेरि तपाईँको त्यस्तो गर्मी हुन्छ ए है, म अहिले गर्मी भएर चिसो पानी यस्तो खाएको हुन्छ नि, अहिले हेर्नु त मलाई फेरि हुन्छ नि घाँटीसम्म लाग्छ भयो। दिउँसो त है त्यो जाममा त रुवाउँछ अहिले, अँ म त अस्ति मजाले साउना जस्तो आएको है, त्यो दुई तिन दिन त त्यो हाम्रो त्यो उसको आन्दोलन थियो नि त त्यो नाम छ नि के भन्छ नि आन्दोलन गरिरहेको छ नि बेलामा दुर्गा प्रसाद तराईबाट आएको थियो नि, जानु पाऊँ जानु पाऊँ जानु पाऊँ जानु पाऊँ, अब यदि टेन्सन हट्यो यहीँ रोक्यो नि ध्यान रोकिन्छ ध्यान सबै ए धन्य हजुर ए हजुर, यताबाट छोड्यो भने उता नि छोड्ने रहेछ, यताबाट अड्क्यो भने ध्यानै अड्किने रहेछ कि, यहाँ त युटर्न नि गरिदिनु रहेछ मान्छेहरूले है, यस्तो त नदिनुपर्ने यहाँ त हुन्छ नि, ए सरकारी गाडी तपाईँको
बाबुलाई सकेको त्यसो गरेर त फेरि जाने अस्ति त्यस्तै हो त्यो उता बौद्धमा हुन्छ नि सबै रिसाएर टिटिट गरेर पछि जबरजस्ती छिराए कि न त अड्क्यो नि त अड्क्यो अड्क्यो हुन्छ नि त भएपछि अब बेलुका त्यति गर्नुहुन्न ए 8-9 बजीसम्म शुक्रबार त बेलुका फेरि एकदम बिजी हुने रहेछ है राति कि ठमेलतिर के है बेलुका गर्मीमा चाहिँ ठिक हुन्छ है गर्मीमा त्यो शीतल फ्रेस फास्ट हुन्छ नि त ए यो टाइममा चाहिँ पठाउ र इन्डिपेन्ड पाउनु गाह्रो हुने रहेछ यो टाइममा चाहिँ जाम पनि हुन्छ ए है भनेपछि तपाईँ चाहिँ प्रायः जस्तो चाहिँ कुन ठाउँ भन्नुहुन्छ आफ्नो लोकेसन चाहिँ मेन लोकेसन हजुर ए भक्तपुरतिर हो ए भनेपछि त भक्तपुरबाट आउनुहुन्छ भक्तपुर 2-3 दिन गएको छु म इन ड्राइभ भन्छ नि एक्चुली त एउटा त इनफिल्डमा आएको छु इनफिल्डमा नि हुन्छ नि एकचोटि त मैले यताबाट कपुले लगाएको हुन्छ नि उहाँ खाजाजा खाम घुमेर आऊँ भनेर हुन्छ नि मेरो पनि प्रायः चाहिँ 2 बजीसम्म मात्रै काम हुन्छ 2 बजी चाहिँ छुट्टी हुन्छ हामी यताबाट राइट जाउँ त्यही पहन